फायर साइडमा आज हामी बहस गर्नेछौँ राजनीतिक सङ्कटबाट देश गुज्रिरहेको बेला देश फेरि महामारीको नयाँ भूमरीमा प्रवेश गर्न लागेको हो नयाँ सरकार बन्ने कि नबन्ने भन्ने सकस भइरहेका बेला कोरोनाको दोस्रो लहरको कति जोखिममा छ नेपाल सरकार जोगाउने र गिराउने खेलमा राजनैतिक खेलाडीहरू लागिरहेका बेला कोरोनाबाट देश र जनतालाई बचाउने कसरी छिमेकी मुलुक भारतमा कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिरहेको छ खुला सीमाका कारण त्यसको असर नेपालमा पनि पर्ने जनस्वास्थ्यका विज्ञहरूले लगातार चेतावनी दिइरहेका छन् सङ्क्रमणका पछिल्ला आँकडाहरूले दैनिक रूपमा सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेको छ भने चिकित्स भई अस्पताल भर्ना हुनेहरूको दर पनि बढिरहेको छ छिमेकी मुलुकबाट अनुदानमा पाएका खोप र खरिद गरेर ल्याइएका खोप निशुल्क वितरण थालिएको छ तर जोखिम के छ भने पहिलो डोज खोप लगाएका सत्र लाख मानिसमध्ये अधिकांशले दोस्रो डोज कहिले पाउँछन् र कसरी पाउँछन् यकिन छैन गत वर्ष सुरु भएको महामारी उत्कर्षमा पुग्दा क्वारेन्टिन व्यवस्थापन संक्रमण परीक्षण र कन्ट्याक्ट ट्रेसिङदेखि उपचार व्यवस्थापनसम्म फितोलो भएकोमा सरकारको तीव्र आलोचना भएको थियो आज भारतमा जस्तै संक्रमण दर डरलाग्दो रूपमा बढ्यो भने के नेपालको स्वास्थ्य प्रणाली सामना गर्न तयार छ अघिल्लो वर्षको अनुभवबाट हामीले के सिक्यौँ जो आउने दिनमा हामी प्रयोग गर्न सक्छौँ के महामारीको दोस्रो लहरसँग जुझ्न नेपाल सरकार तयार छ विज्ञहरू भन्छन् महामारी रोक्न हामी सबैको उत्तिकै भूमिका हुन्छ फेरि पनि कुरा उही सकेसम्म भिडभाड नगर्ने अनिवार्य मास्क लगाउने र नियमित हात धुने तथा सेनिटाइज गर्ने तर यति हुँदाहुँदै पनि जोखिम बढ्यो भने सरकार आफ्ना नागरिकको जीवनको सुरक्षा गर्न कति सक्षम छ कति भगवान भरोसा आजको फायर साइडमा हामी यिनै प्रश्नका साथै केही राजनीतिक प्रश्नको समेत जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् स्वास्थ्य मन्त्री हृदय त्रिपाठी वर्तमान सरकारमा सुरुमा सामान्य प्रशासन मन्त्रीका रूपमा काम गरेका हृदय त्रिपाठी नेपाली राजनीतिका चतुर पात्र मानिन्छन् मन्त्रीज्यू स्वागत छ फार साइडमा धन्यवाद अब तपाईँसँग आज केही राजनीतिक विषय पनि छ सोध्नुपर्ने तर त्यो mm -hmm. कार्यक्रमको अलिक पुछारतिर गरौँला अहिले mm -hmm. सन्दर्भ कोरोनाकै छ तपाईँ जुन स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालय अन्तर्गतकै प्रसङ्गबाट सुरु गरौँ कोरोना संक्रमणको नयाँ लहर प्रारम्भ भएको भनेर तपाईँ आफैले पनि संसदमा भन्नुभयो त्यसका बारेमा आफ्नो तयारीका बारेमा पनि बताउनु भयो खोपको ल्याउने प्रक्रिया लगायतका सँगसँगै जोखिमका बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा कोरोनाबाट कसरी बस्ने भनेर बताउँदै हुनुहुन्थ्यो नाक साकासुखो पार्ने अम्बाको पात उमालेर खाने लगायतका कुराहरू बताउँदै हुनुहुन्थ्यो अब तपाईँ विभागीय मन्त्री हुनुहुन्छ जनताले तपाईँलाई सोधिरहेका छन् सरकारलाई सोधिरहेका छन् त्यही प्रश्नबाट उठान गर्छु सरकार साँच्चै खोप थप ल्याउनको लागि प्रक्रिया चलाइरहेको छ औषधि खोज्दैछ स्वास्थ्य प्रणाली सुधारको काम गरिरहेको छ वा अम्बाको पात खोजिराखेको छ सरकार अनि यस्तो यस्तो छ अब सरकारले यो कोरोनाको अनुभव धेरै प्राप्त गरिसके एक वर्षभन्दा बढी भइसक्यो पहिलेको भन्दा हाम्रा पूर्वाधारहरू अलिकति विकसित पनि भएका छन् जस्तो भेन्टिलेटरको अवस्था आइसियुको अवस्था एचडियु बेडहरूको अवस्था झनै झनै चौध सय जति बेड हामीले अलरेडी स्थापित गरिसकेका छौँ छ सय निकट भविष्यमै हामी गर्ने प्रक्रियामा पनि छौँ किन अहिले जुन जोखिम आएको छ त्यसले यसले यस एस, कारण पनि छ कि यो यस्तो उमेर समूहलाई प्रभावित गर्यो जो हिजो आफैले पचाएर हिँडिरहेको थियो तिनीहरू भनेपछि अहिले एघार वर्षको बालकमा पनि हामीले पोजिटिभ देख्यौँ अर्को समस्या के छ भने कुनै पनि भ्याक्सिन अहिलेसम्म जो विकसित भएको छ एक्कासी किसिमका भ्याक्सिनहरू संसारमा अहिले छन् यद्यपि धेरै ल्याबमै छन् तर चौधवटा प्रचलनमा आइसके डब्लुएचले तिनवटालाई मान्यता पनि दिइसकेको अवस्था छ नेपालमा हामी दुईवटा चलाउ चलाइरह हामी दुईवटा चलाइरहेछौँ नेपालमा अहिले भनेपछि ती सबै भ्याक्सिनहरूले के भने अठार वर्ष उमेरभन्दा माथिलाई नै लगाउने भएको हुनाले भ्याक्सिनले पनि यो उमेर समूहलाई त्यति असर नगर्ने भयो या हामी लगाउनै नसक्ने भयो त्यसले गर्दा झन चिन्ता हामीले थप्याएको छ दोस्रो भेरिएन्टको सबभन्दा डरलाग्दो पक्ष भने कि यही हो र हामीले कोसिस के गरिरहेका छौँ भने भर्षक देश चाहिँ लकडाउनमा अथवा बन्दाबन्दीमा नजाओस् त्योभन्दा अगाडिका सम्पूर्ण गतिविधिहरू या जति प्रभावकारी कदमहरू उठाएर सरकार त्यहाँसम्म पुग्न नपरोस् भनेर हामी तयारी गरिरहेका छौँ त्यसको एउटा अनुभव पनि भइसकेको हुनाले उपचारका क्वारेन्टिनका आइसोलेसनका यी सबै जुन हिजो एकैचोटि एक्कासी एक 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 आउँदाखेरि सबै आत्तिएका थिए अराजक जस्तै स्थिति बन्न गएको थियो तर अहिले त्यो अवस्थाभन्दा पनि हामी एउटा एउटा कदम अगाडि बढाउँदै जाउँ भनेर मन्त्रालयको सोच त्यो छ र त्यही क्रममा मन्त्रालयले केही प्रस्तावहरू चाहिँ सिसिएमसीमा हामी राखेका थियौँ सम्भवतः त्यसमा दिएका केही प्रस्तावहरू आजको क्याबिनेटबाट भइहाल्छ सम्भवतः यो प्रसारण भइरहँदाखेरि हुन्छ सके जस्तो स्कुलहरूको सहरी क्षेत्रमा अनलाइनबाट कम्तीमा तिन हप्ताको लागि हामी कक्षा सञ्चालन गरौँ किनभने काठमाडौँमा मात्रै हेर्ने हो भने यदि स्कुल अनलाइनबाट मात्रै सञ्चालन भयो भने यहाँ बिसदेखि पच्चिस पर्सेन्ट यहाँको मोबिलिटी आफै पनि कम भएर जान्छ त्यो जोखिम करिब सात आठ लाख जति मान्छेहरू घरमा हुनेछन् हुनेछन् बच्चाहरू त्यो हुनेछन् र त्यस त्योसँग लिप्त रहेका अरू त्यहाँका शिक्षकहरू भए त्यहाँको अरू स्टाफ पनि जान परेन भन्दाखेरि अरू पनि सहरमा तर ग्रामीण भेगमा हामी अनलाइन गराएर फेरि अहिले अवस्था छैन यो प्रस्ताव चाहिँ मन्त्रालयको हो दोस्रो दोस्रो प्रस्ताव के हो भने यो मास्क प्रयोग गर्ने र सेनिटाइज प्रयोग गर्ने दुरीमा जुन हामीले कायम गर्ने <laughs> यसलाई कडाइका साथ अब पालन गर्नु पऱ्यो र यसलाई जिम्मेवार कसलाई बनाउनु पऱ्यो भने व्यक्तिलाई त छँदैछ <laughs> तर जस्तो बसमा जानु पऱ्यो भने चालक र परिचालकलाई पनि बनाउनु पऱ्यो <laughs> रेस्टुरेन्टमा भयो भने रेस्टुरेन्टको सञ्चालकलाई पनि बनाउनु पऱ्यो जबसम्म हामीले तिनलाई जिम्मेवार बनाउँदैनौँ अनि <laughs> त्यस बेलासम्म यसको प्रभावकारी चाहिँ पालन हुँदैन भन्ने हाम्रो चाहिँ बुझाइयो तेस्रो सबभन्दा महत्त्वपूर्ण पक्ष पनि के हो भने हिन्दुस्तानमा देखियो बढी र हिन्दुस्तानबाट अहिलेको समयमा विशेष गरी सुदूरपश्चिममा बिसु पर्वको लागि हाम्रो नेपाली दाजुभाइ आउने क्रम नै हुन्छ अरू बेलामा पनि आइरहन्छ नि नयाँ वर्ष पनि छ बिसु पर्व पनि छ यसले गर्दाखेरि त्यसै पनि त्यो सङ्ख्या निरन्तर बढ्दै गइरहेछ र हामी एन्टिजेन टेस्ट गरिरहेछौँ एन्टिजेन टेस्टमा पनि पाँच पर्सेन्ट छ पर्सेन्ट चाहिँ करिब करिब देखा परि पनि रहेको छ पोजिटिभ अब समस्या के भयो भने पोजिटिभ रहेकाहरूलाई के गर्ने त भने आइसोलेसन सेन्टर तीव्र गतिले बनाउनको लागि हामीले स्थानीय तहहरूसँग पनि सम्पर्कमा छौँ स्थानीय प्रशासनसँग पनि सम्पर्कमा छौँ र अब त्यसमा भन्दा एक स्टेप अझ अगाडि भयो भने हामी हस्पिटल पुर्याउने स्थितिमा पनि हामी लग्नुपर्ने भएको छ अनि यी को क्रममा मन्त्रालय गरिरहेको छ र यसै विषयलाई केन्द्रित गरेर हामीले सिसिएमसीमा यी प्रस्तावहरू राखेका छौँ र अर्को एउटा महत्त्वपूर्ण के छ त्यसमा अलिकति मैले यसमा नै यो भनिरहेको छु कि सबभन्दा जरुरी छ जस्तो नाइट क्लबहरू भयो नाइट क्लबहरूको के हुन्छ भने अब त्यहाँ भिडभाड बढी हुने र एउटा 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 चरणमा पुगेपछि सबजना अलिकति आफै पनि आफैलाई बिर्सिने स्थिति कायम राख्न सक्ने स्थिति हुँदैन आफैले पनि बिर्सिने स्थिति हुने भएको हुनाले त्यसलाई चाहिँ हामीले अलिकति प्रतिबन्ध नै लगाएर जानुपर्छ त्यस्तै हामीले के गरेका छौँ भने यो अलिकति अगाडि गरिएन भने त नयाँ वर्ष त हामीले त अप्ठ्यारोमा पारिहाल्छ फेरि नयाँ वर्षको नाममा युवा युवीहरू बढी जाने फेरि अहिलेको मैले भनिहालेँ यो सङ्क्रमण यो चाहिँ सङ्क्रमण चाहिँ बढी युवा युवतीमै लाई प्रभावित गर्ने भएको हुनाले डर लाग्दो भएको छ चालिस वर्षभन्दा कम उमेरका मानिस वर्षको भाव ज्यादा देखिन्छ नेपालमा चार वर्ष तिन वर्षका बच्चाहरूलाई पनि देखिएको थियो देखियो तपाईँको यो सबै तयारीहरू सुन्दाखेरि यसमा आउँला क्याटेगोरिकली हामी छलफल पनि गरौँला तर तपाईँको मन्त्रालयले यसरी तयारी गरिरहँदाखेरि मेरो अघिको प्रश्न के भने प्रधानमन्त्री चाहिँ अम्बाको पात्र मै बारेमा कुरा गर्दै हुनुहुन्छ त्यसमा नाक्सा शुल्कै बारेमा कुरा गर्दै हुनुहुन्छ त्यसो स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गतका विज्ञहरू र तपाईँहरूको विशेष गरी तपाईँकै सुझावमा बोल्नु भएको हो वा आफ्नो स्वत स्वतः विवेक सो मात्रै हो बुद्धिविलासमा यो सङ्क्रमण यो भाइरस भनेको सबैको लागि पहेँली नै छ संसारमा वैज्ञानिकहरू पनि अझ पनि यसको अन्तिम निष्कर्षमा पुगिसकेका छैनन् यसका कारण यसले पार्ने प्रभावहरू त हामी देखिरहेका छौँ तर यसको उपचारका विधिहरूमा संसारमा जति विधाहरू छन् सबै प्रयोग भइरहेका छन् होमियोप्याथीले पनि काम गरिरहेछ हामी कहाँ पनि आयुर्वेदको सबभन्दा राम्रो प्राकृतिक चिकित्साको सबभन्दा राम्रो रिजल्ट पनि देखियो यहीँ किर्तिपुरमा रहेको आयुर्वेदको अनुसन्धान अथवा नलपरासीमा रहेको प्राकृतिक चिकित्सा जहाँ तिन सय बेडको गरिरहेछन् राम्रो उनीहरूको देखियो होमियोप्याथी आयुर्वेदिक एलोप्याथिक सबै विधाहरू प्रयोग भइरहेका छन् युनानी लगायतका सबै यही क्रममा हाम्रो भान्साको हाम्रो चाहिँ आफ्नो जीवन पद्धतिले पनि यसले के देखायो भने संसारमा अरू ठाउँमा पनि देखियो जस्तो स्पेनमा टर्मेरिक ट्याब्लेट भनेको हाम्रो बेसारको ट्याब्लेट पनि त्यहाँ चाहिँ खुबै प्रचलनमा आयो युरोपतिर हाम्रो त भान्साको त अनिवार्य चिज हो नि यही भन्दाखेरि प्रधानमन्त्रीलाई धेरै ठट्टा गरेँ मजाक गरेँ तर उहाँले के भन्नु खोज्नु भएको हाम्रो जीवन पद्धति अथवा हाम्रो भान्सा नै एक आपसमा आफैमा आप, पनि के छ भने धेरै रोग प्रतिरोधक अथवा चाहिँ एक ढङ्गको चाहिँ त्यसले कन्ट्रिब्युट गरिरहेको हो मैले मैले त्यसो भने तपाईँले अहिले अहिले जुन मजाकका रूपमा मात्रै प्रकट भयो वा साँच्चै स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुनै निकाय अनुसन्धान का लागि जिम्मेवार निकायले अनुसन्धान गरेर त्यसको परिणामअनुसार ल बोल्नुहोस् प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीले यत्तिको बोलिसकेपछि जनताले पनि यसै अनुसार काम गर्नेछन् यसै अनुसार आफ्नो व्यवहार सुधार्नेछन् र त्यसले प्रभाव राख्छ भनेर बोल्नु भएको हो तथ्यका आधारमा बोल्नुभयो वा सुनेको पढेको आफ्नो नियमित यस्तो छ प्रधानमन्त्री निरन्तर चाहिँ विभिन्न विधाका चिकित्सकहरूसँग सम्पर्कमा रहिराख्नुहुन्छ उहाँले ब्रिफिङ लिइराख्नुहुन्छ आफै पनि पढ्नुहुन्छ र त्यो आधारमा पनि उहाँले बोलेकै बोले, बोले हुनुपर्छ र बोल्नु भएको हो यद्यपि हामीले अहिले मैले भनिहालेँ तिन चारवटा विषय जुन छ नि यसको औषधोपचारको विषयमा त मैले पनि बोलिरहेको छैन नि केही किनभने स्वास्थ्य मन्त्रालयको मन्त्रीले स्वास्थ्य उपचार गर्ने विधि यो होइन भेन्टिलेटरहरूको मन्त्रालय अन्तर्गतका व्यवस्थापन गर्ने हामीले विज्ञप्ति मार्फत यस्ता यस्ता विधिहरू अपनाउँ भनेर भन्दाखेरि त्यो विश्वसनीय हुन्थ्यो होला होइन होइन त्यस्तो होइन एकदमै यसलाई एक कसरी एक लिनुपर्छ भने हामीले यसको उपचारका सुविधाहरू कसरी व्यवस्थापन गर्ने त्यसमा लागिरहेका छन् यदि अचानक जुन अहिले मैले अस्ति पनि संसदमा भने जसको अन्तिम असाढतिर हामी चाहिँ उच्चतम बिन्दुमा पुग्न सक्ने अवस्थामा पुग्न सक्छौँ है सतर्क गराउन खोज्या मलाई नै भने तपाईँको भविष्यवाणी तपाईँको ज्योतिषशास्त्र काम लाग्दैन भनेर कतिपय उसमा लेखेर नै पठाएँ फोन गरेर पनि पनि कतिपयले भने तपाईँ ज्योतिष नबन्नुहोस् न भने तपाईँ भन्नुभएको थियो जेठ असारमा यो उच्च उच्चतम बिन्दुमा जान सक्छ एउटा एउटा प्रोजेक्सन हो त्यो प्रोजेक्सनलाई हामीले प्रक्षेपणलाई हेरेर मैले चाहिँ सचेत गराउन खोज्या हो तर अब मलाई नै आरोप लाग्यो भने त ज्योतिष नभन्न भनेर भने अब त्यसलाई मैले अन्यथा पनि लिएको छैन किनभने समाजमा हरेक किसिमका मान्छेहरू छन् फेरि हामी कस्ता भयौँ भने अहिले यो बिचमा साह्रै हेलचेक्राइ गऱ्यौँ यो उसमा मानौँ कि कोरोनालाई हामी जितिसकेका छौँ त्यो राजनीतिक जुलुस प्रदर्शनदेखि लिएर हरेक गतिविधिहरू यसरी भइरहेको थियो कि यद्यपि हामीले सचेत गराउँदा पनि हामी फोनबाट सचेत गराउँथ्यौँ राजनीतिक नेताहरूलाई पनि भनिएको थियो तपाईँहरू कृपया गरेर नगरिदिनुहोस् भनेर तर त्यस बेलाको चाहिँ राजनीतिक प्रतिस्पर्धा र जोस खरोसमा उहाँहरूले सबै कुराहरूलाई छोडेर मानौँ त हामी कोरोना त जिति नै सक्यौँ तपाईँ आफैले नै बताउँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयले भिडभाड नगर्नु सामाजिक दूरी कायम नगर्नु बसमा समेत चालक सहचालकलाई जिम्मेवार बनाउने भनेर तपाईँहरू भन्दै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयले त्यो अनुसारको डाइरेक्टिभ निर्देशिका जारी गर्ने गाइडलाइन जारी गर्ने तर सरकारकै मन्त्रीहरूले आफ्नै आह्वानमा सामाजिक दूरीको ख्यालै नगरिकन ठुला ठुला सभा सम्मेलनहरू कार्यक्रम गर्ने स्वास्थ्य मन्त्रालयले गरेको निर्देशिका सरकारकै जिम्मेवार व्यक्तिहरू म यति एउटा म सार्वजनिक मात्रै हामी निरन्तर चाहिँ भर्चुअल सम्वादमा या टेलिफोन सम्वादमा हामी भइरहन्छौँ कहिले प्रदेशका प्रमुखहरूसँग प्रदेशका मन्त्रीहरूसँग प्रदेशका हाम्रा अफिसहरूसँग त्यस्तै प्रमुख जिल्लाधिकारीहरूसँग म भनौँ आठ नौवटा जि प्रमुख जिल्लाधिकारीले मलाई के भन्नुभयो भने मन्त्रीजी मन्त्रीहरूको भिजिट पनि रोकाइदिनु पर्यो त्यहाँ मेन्टेन गर्नै सकिन्न त्यहाँ हामी का त्यहाँ पालनै गर्न सक्दैनौँ स्वास्थ्यका मापदण्डहरू किनभने सेक्युरिटी दिन परिगयो स्वागतमा सबैजना जान परिगयो जति कर्मकाण्ड छ त्यो सबै कर्मकाण्ड गर्दाखेरि त्यहाँ माप त्यो चाहिँ मापदण्ड चाहिँ पालनै गर्न सकिएको छैन बरु यहाँले फोन गरेर भए पनि उहाँहरूलाई आग्रह गरिदिनु पऱ्यो विभिन्न कार काममा आफ्नै जिल्लामा पनि जाँदा होइन मैले कतिपय भने पनि मान्नुभयो मान्नु हो दुई तिनजनाले त प्रोग्रामै क्यान्सिल स्वयं प्रधानमन्त्री स्वयं प्रधान अनि जुन क्यान्सिल भएछ त्यो देखिया छैन भएको पो देखिया छ त अनि स्वयम् स्वयं प्रधानमन्त्रीजीले पनि आफ्नो विराटनगरमा उहाँको कार्यक्रम हामीले नै आग्रह पनि गरेका थियौँ र उहाँले पनि त्यसलाई क्यान्सिल गरिदिनुभयो गर सकिन्छ कि छैन एउटा उदाहरण नर्वेका प्रधानमन्त्रीलाई त्यहाँ कारवाही गरिएको त तपाईँले सुन्नु भएकै होला त्यो सुन्दाखेरि हामीलाई रोमाञ्चक लाग्छ एउटा बडा अनौठो भएछ नेपालमा चाहिँ त्यसरी मापदण्ड निर्देशिका उल्लङ्घन गर्ने सरकारका जिम्मेवार व्यक्तिहरू मन्त्री राजनैतिक नेताहरू मन्त्री पूर्व मन्त्री प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लगायतलाई कारवाही गर्न सकिने वा सचेत गराउन सक्ने चेतावनी दिन सकिने कुनै पत्र काट्ने तरिका हुन्छ कि तरिका हुनसक्छ तर अहिले हामी चाहिँ आग्रह मात्रै गरिरहेका छौँ मलाई लाग्छ त्यत्रो हैसियत भएका व्यक्तिले यसको भयावता त उहाँहरूले हामीभन्दा हामी जस्तै उहाँले पनि पढिराख्नु भएको छ हामी कुनै वैज्ञानिक त होइन हामी जे आइरहेछ वैज्ञानिकले डब्लुएचओले जे जे भनिरहेछ त्यही त्यही त पढिरहेछ उहाँले पनि पढिराख्नु भएको छ अझ व्यक्तिगत कुराकानीमा त उहाँहरू दुई चारवटा थप सल्लाह पनि दिनुहुन्छ तर फेरि त्यही उल्लङ्घन गर्नुहुन्छ हामीले त मानिरहे त अरूलाई आग्रह दिने भयो भरका विश्वभरका उपदेश दिने उपदेश पढेर अरूलाई सुनाउने आफू चाहिँ केही पालन आफू पालना नगर्ने अहिले भर्खरै पनि यस्ता घटनाहरू भइरहेका छन् त्यस कारण अहिले मलाई लाग्छ आ, आ क्याबिनेटले के केही निर्णयहरू नगरिकन अगाडि बढ्न सक्यो स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई मात्रै अगाडि बढाउने हो परिपालन गराउने यसलाई चाहिँ अरू अरू निकायहरू छन् अरू मन्त्रालय पनि छन् तर हाम्रो एकै एक सबै संयुक्त रूपले नै केही प्रयासहरू गर्दैछौँ मूल रूपले अझै पनि म भन्छु हाम्रो प्रयत्न के भने बन्दाबन्दीको अवस्थामा नेपाललाई फेरि पुग्न नदिउँ किनभने यसले सङ्क्रमणलाई त घटाउँछ तर यसले अरू पनि जुन नकारात्मक अर्थतन्त्रमा सामाजिक सम्बन्धमा या चाहिँ गरिबीको रेखा मुनि रहेका कामकाजी परिवारहरूलाई यसले जुन दुरावस्थामा पुर्याउँछ त्यसबाट बचाउँ मान्छेको जीवन जोगाउनु हाम्रो पहिलो कर्तव्य हो पहिलो नै हो र के यसको दुईवटा फिलोसफी छ संसारमा एउटा एउटा दर्शन के देखियो भने जीवन पहिलो त्यसमा हामी पऱ्यौँ यति पनि अरू पनि भए जसले जीवन होइन यो अर्थतन्त्र रोकिन्न जस्तो प्रेसिडेन्ट ट्रम्पको पालामा अथवा ब्राजिलको अहिलेको राष्ट्रपतिको गर्दाखेरि उहाँहरूले चाहिँ जीवन है चलिरहन्छ चा, हामी चाहिँ रोक्दैनौँ यो यी देश रोकिनेवाला होइनन् भन्ने मनोविज्ञान र दर्शन पालन गर्नेहरूमा बढी क्षति हो अरे तिनीहरू तर हामी चाहिँ पहिलो यस विषयका दर्शनलाई स्वीकार गरेका सरकारले यसरी स्वीकार गरेर जीवनलाई पहिलो प्राथमिकतामा राखेर रा, नै अगाडि बढौँ भनेर हामीले भनेका छौँ तपाईँको भनाइबाट कतै कतै जनताले कतिपयले के भनिरहेका छन् भने अब सरकारले लकडाउन गरेरै छोड्छ भनेर पनि भनिरहेका छन् कतै तपाईँले यसतर्फ सङ्केत गर्न होइन म एकदमै अझ पनि हाम्रो म इमान्दारीपूर्वक भन्दैछु हामी लकडाउनमा पुग्न नपरोस् देशलाई भनेर हामी हरेक प्रयत्नहरू गर्ने हो त्यसमा सबैको साथ चाहियो जनताको पनि त्यसका लागि के गर्ने त त्यसो भए पहिले त के छ भने जुन छोटकरीमा एसियामा हामी भन्छौँ यो सेनिटाइजर प्रयोग गर्ने मास्क लगाउने दुरी व्यक्तिगत दुरी सोसल भन्दाखेरि आफ्नो फेरि माने चाहिँ मलाई व्यक्तिगतै फिजिकल फिजिकल हो अर्थ लगाउँदाखेरि पहिलो योभन्दा अचुक केही उपाय छैन पहिलो त यो नै हो Uh, दोस्रो भनेको हामी टेस्टहरूको uh -huh. सङ्ख्या बढाउँदै जाने uh, तेस्रो भनेको अब आउने फेरि हामी कहाँ एउटा चाहिँ समस्या के छ भने uh, स्वाभाविक रूपले दक्षिणबाट अथवा हिन्दुस्तानबाट फर्किने हाम्रा जुन छन् uh -huh. तिनीहरूको टेस्टहरू नबढाइकन हामी uh, पहिचान गर्न सक्दैनौँ त्यस कारण मास uh -huh. टेस्टको लागि हामी एन्टिजेन प्रविधि अप्नाइरहेका छौँ जस्तो थ्री टी भनिन्छ होइन ट्रिटमेन्ट टेस्टिङ कन्ट्याक्ट ट्रेसिङ हामीकोमा यत्रो एक वर्ष अठार महिनासम्म कोभिडको महामारी हामीले झेल्यौँ सरकारले आफ्नो बलबुताले जे गर्ने हो गर्न सक्यो गर्यो गरेन आफ्नो ठाउँमा छ तर प्राकृतिक रूपमा त्यो महामारी एउटा उच्च बिन्दुमा पुगेर नियन्त्रणमा त आइसकेको करिब करिब हामीले अनुभव गरेका थियौँ यो बिचमा हामीले के अनुभव गऱ्यौँ के सिक्यौँ जसले गर्दाखेरि तपाईँले भनिरहनु भएको जेठ असारसम्ममा उच्च बिन्दुमा पुग्न सक्ने त्यो सङ्क्रमण बाटा जोगाउनका लागि पहिलो कुरा त के भन्नु युरोपमा कतिपय देशहरू जहाँ एकदमै नियन्त्रणमा गइसकेपछि पनि दोस्रो तेस्रो लहर आए युरोपका धेरै देशहरू त्यसो भए सिकार पनि भयो बेलायत भयो जर्मनी भयो स्पेन भयो पोर्चुगल भयो भइरहेका इटाली भयो एउटा अनुभव त्यो पनि हो दोस्रो के भनेपछि यो एउटै लहरमा सीमित नहुने रहेछ यो ठिक भएपछि फेरि पनि आउन सक्ने रहेछ भने त्यसबाट ज्ञान भयो दोस्रो हामी हिन्दुस्तानकै कुरा गरौँ हिन्दुस्तानको पनि पछिल्लो नियन्त्रणमा गए जस जस्तै भइसकेका थियो त्यहाँका जनजीवन सामान्य भइसकेका अवस्था थिए तर नयाँ स्वरूपहरू सङ्क्रमणका नयाँ स्वरूपहरू कोभिड उन्नाइसका नयाँ स्वरूपहरू त्यहाँ पनि देखिए त्यो देखिएपछि अहिले त्यहाँको जनजीवन पनि एकदमै आ, या भनौँ न सङ्क्रमणको पुग्दैछ चौबिस घन्टामा एक लाख सत्तरी भन्दा बढी नयाँ सङ्क्रमित छ अझ थपिदिएका यो त टेस्ट भएको भाइ यसमा यसमा हामीले के बुझ्नुपर्छ टेस्ट गरेपछि मात्रै त्यो देखिने हो तर टेस्टेड सङ्ख्या कति हो त अरू पनि त होला नि टेस्ट गर्न नसकेका त्यस कारणले कोभिडको जुन यो अङ्कहरू आइरहेको छ यसले ट्रेन्ड मात्रै देखाउँछ त्यही त हामीकोमा पनि हामी कहाँ पनि अब देख्न नियमित झनैजना सयमुनि आइसकेका थियौँ सयमुनि आउँदाखेरि हामी हर्षित पनि भएको थियौँ मृत्युदर त कतिपय दिन जिरो थियो जिरो थियो जिरो थियो त्यसबा अब अब अलिकति भयो कि भनेर त्यस कारण अहिले जुन हिन्दुस्तान इन्डियामा देखियो त्यसको प्रभाव स्वाभाविक स्वाभाविकले परिरहेछ हामी त्यहाँ र केही नयाँ नयाँ जस्तो सुदूरपश्चिम भयो बाँके भयो वीरगन्ज भयो र सबभन्दा रोचक भने काठमाडौँ भयो कतिपय पाहाडका जिल्लाहरू जस्तो तानसेन भयो पाल्पा पाल्पा के भने त्यहाँ गुजरातमा मान्छे काम गर्न गएको थिएँ त्यहाँ सङ्क्रमण बढेपछि फर्किए लिएर आए थिए अलिकति त्यसबाट पनि देखिया हो त्यहाँ बाजुरा भयो बाजुरामा पनि अब सुदूरपश्चिमका मान्छे अक्सर महाराष्ट्रतिर उहाँ जानुहुन्छ त्यस कारण यो हामी त कस्तो भयो भने कहाँबाट यी आउँछन् र बढी कहाँबाट यो यसको असर छ त्यसरी हामीले असर गरिहाल्छ अब युपी बिहारमा फैलिने बित्तिकै अन्य जिल्लाहरूमा हाम्रो पूर्वको जिल्लाहरूमा चाहिँ हो मैले सोध्न खोजेकै के हो भने यो सबै तथ्याङ्कहरू छर्पष्ट छ हिजो साँझकै केही सूचनाले के भनिरहेका थिए भने बिरगन्जमा साठी बैसठीजनामा टेस्ट गर्दाखेरि करिब अठाइस तिसजना मानिसमा सङ्क्रमण यो फ्याक्ट यो तथ्याङ्क हामीसँग हुँदाहुँदै सीमामा कडाई हामी किन गरिरहेका छैनौँ पिसिआर परीक्षणमा पोजिटिभ देखिएका वा नेगेटिभ देखिएका भनेर ट्रेस गर्ने काम किन भइरहेको छैन किन राखिएन सही कुरा यो यो टेस्ट नगरे यो थाहै हुँदैन थियो ती आउँथे जुन हामी एन्टिजेन टेस्टहरू बढाएका छन् यो हेल्थ डेस्कहरू हाम्रो चार पाँचवटा हेल्थ डेस्कहरू युडब्ल्युएचओको मापदण्डमै बनिसकेका छन् केही चाहिँ अब आफ्नै मापदण्डमा छन् तर मलाई लाग्छ त्यो टेस्ट त भइरहेछ त्यहाँ टेस्टबाट रिपोर्ट पनि आइरहेछ र त्यो हामीले सङ्ख्या थप्दै गइरहेका छौँ बढाउँदै गइरहेका छौँ विस्तार पनि गर्दै गइरहेका छौँ त्यसैले यो यो अङ्क पनि आइरहेको यो सङ्ख्या पनि आइरहेको यकिन भएको त्यो टेस्टबाट नै यकिन भइरहेछ तर अझै पनि हामीले अझ गर्नुपर्ने बाँकी छ किनभने नयाँ वर्ष आउँदा आउँदै यो सङ्ख्या अझै पनि तीव्र गतिले आउने सङ्ख्या बढ्छ अब त्यस बेला हामीले मैले पहिले पनि भने स्थानीय तहसँग गएर हामी आइसोलेसन क्वारेन्टिनको हामी व्यवस्थापन गरिरहेका छौँ अहिले त के अस्पताल खाली थियो धेरै पोजिटिभ आयो भने एकछिन अस्पतालमै बसेर पनि फेरि सिम्टम नदेखिने स्थिति त्यो छ तर त्यहाँ उपचारको विधा चाहिँ अब सङ्ख्या बढ्दै गएपछि हामी सबैले अस्पता अस्पतालमा पुर्याउन सक्ने स्थिति रहँदैन फेरि छान्नुपर्ने हुन्छ कसैलाई क्वारेन्टाइनमा कसैलाई आइसोलेसनमा अनि त्यसपछि कसैलाई अस्पतालमा अस्पतालमा पनि विभिन्न ग्रेडमा फेरि कोही सामान्य त कोही फेरि आइसियुमा आइसियुमा कसैमा अक्सिजनमा मात्रै कसैमा आइसियुमा कसैमा भेन्टिलेटरमा अनि अब यो क्याटेगोराइज हामीले यो सम्पूर्ण यो यस प्रकारका तयारीहरू हामी सुरु अस्तिदेखि नै गरे होइरह भइरहेछ भइरहेछ एकदम भइरहेछ भनेको योभन्दा अगाडि जस्तो अस्पताल सबै गरेपछि अनि अनि त्यो अवस्था हुँदैन त्यो अवस्था पहिले एक त कुनै भन्न ती क्वारेन्टिन आफैमा पनि अस्थायी व्यवस्थापन हो यो हामीले सार्वजनिक स्थलहरू भए या अब भनौँ न अब त्यहाँका भवनहरू हेरेर अलग अलग ठाउँको अलग अलग ढङ्गले फोरकास्ट गर्दै हुनुहुन्छ जेठ असारमा उच्चतम बिन्दुमा सङ्क्रमणको दर पुग्नेछ भनेर जुन आकलन गर्नु भएको थियो त्यो कति पुग्ने आकलन गरियो अनुमान के गरियो मैले भने हामी क्वारेन्टिन र आइसोलेसनमा कतिजना राख्न सकिन्छ बाहिरबाट आउनेको लागि यो सबै चाहिने हो तर हामी कहाँ के देख्यो काठमाडौँको ट्रेन्ड अथवा भित्र पनि हाम्रै आफ्नै पनि सङ्क्रमण छ किनभने हिजोभन्दा अहिलेको भेरिएन्टले के भन्छ भने हिजो एकजनाले छजनालाई सार्थ्यो अहिले एकजनाले चालिसजनालाई सार्छ एक्ज्याक्टली त्यसले गर्दा हाम्रै जुन सङ्क्रमण यही अब क्वारेन्टिन आइसोलेसन आदि इत्यादि हामी बढी फोकस कहाँ भनौँ सीमामा सीमामा हामी फोकस गरेर गरिरहेछौँ आउनेलाई छ भनेर होइन आउने जो विदेशबाट आउँछ नेपाली उहाँहरूको लागि हामीले गरिरहेछौँ तर उपत्यकाभित्र पनि अथवा अन्य सहरमा पनि एक एकजनाले चालिसजनालाई सार्न सक्ने स्थिति भयो भने यसको बेग गति त तीव्र भयो अब यसका लागि हामीले स्थानीय तहहरूसँग हामीले संवादमा छौँ उहाँहरूले पनि यसका चाहिँ प्रारम्भिक तयारी किनभने यो अनुभव त उहाँहरूले गरिसक्नु भएको छ जस्तो तपाईँले भनेको जेठ असारमा उच्च दरमा सङ्क्रमण हुनेछ भनेर जुन अनुमान गर्नुभएको छ नि त्यो सङ्ख्या कति जति हुनसक्छ र त्यसका लागि हामीले गर्नुपर्ने तयारी स्वास्थ्य प्रणाली स्वास्थ्य सामग्री अस्पताल आइसियु भेन्टिलेटर आइसोलेसन <coughs> क्वारेन्टिन बेड लगायतको तयारी चाहिँ ठ्याक्क ठ्याक्क के के भयो यसो भयो यसको लागि के भने अनुमानित मात्रै हो किनभने यो नयाँ भेरिएन्ट्सको चाहिँ मैले भनिहालेँ सङ्क्रमणको दर र सङ्ख्या अहिले बढाइरहेछ पहिले छजना पनि गर्थ्यो अहिले चालिसजना पनि गर्छ त्यस कारण त्यो हिसाबले एउटा अनुमान हामीले गर्न सक्छौँ तर एकदमै पेनिक हुने हिसाबको स्थिति नबनोस् मान्छेले अस्पताल पुग्नै नपाउने अथवा अस्पतालमा बेडै नपाउने भन्ने स्थितिमा नजाओस् त्यस कारणले हामी स्क्रिनिङ गरेर स्टेप वाइज जानुपर्छ भन्ने हाम्रो चाहिँ तयारी हो भनेपछि आउनेलाई पहिले हामी टेस्ट गर्छौँ जसको पोजिटिभ आउँछ तिनलाई छुट्याउँछन् पोजिटिभमा आएका पनि आइसोलेसनमा जाने खालका छन् या क्वारेन्टिनमा बस्ने खालका छन् थप टेस्ट त्यहाँ पिसिआर टेस्ट फेरि हुन्छ त्यहाँ किनभने एन्टिजेन टेस्ट भएपछि थप टेस्ट हस्पिटलहरूले अथवा त्यहाँ अलग चिकित्सकहरूले अब गर्ने टेस्ट त्यहाँ पनि फेरि आउँछ त्यो गरिसकेपछि उपचारमा कतिलाई पुर्याउने हो र स्थिति बिग्रिँदै गयो भने अब त्यसपछि अस्पतालका विभिन्न चरणहरू मैले हामीले तपाईँले चर्चा गरेँ ती सबै चरणहरूमा जाने भने करिब करिब मलाई लाग्छ अहिलेसम्म हामीसँग भएको हिजोभन्दा अलिकति बेहतर सुविधा के छ भने हामीसँग भेन्टिलेटरको सङ्ख्या हिजोभन्दा राम्रै बढी छ होइन बढी छ बढी छ भेन्टिलेटरको भेन्टिलेटरको सङ्ख्या बढी छ कतिपय हामीले अहिले कतिपय मित्र राष्ट्रहरूबाट आएको भेन्टिलेटर हामी चलाएकै छैनौँ जो सहयोगमा आएको छ गिफ्टमा आएको छ त्यो चलाएकै छैनौँ त्यो किनभने कहाँनिर बढी आवश्यक आवश्यक पर्छ त्यहाँ पठाइदिने भनेर अब अहिले बाँडेर त्यसलाई जति छ त्यतिले हेरौँ जहाँ बढी चाहिँ यसको महामारीको अथवा चाहिँ सङ्क्रमणको चाहिँ बढी असर देखिन्छ त्यसलाई त्यसलाई हामी तुरन्त हामी पठाइदिन्छौँ भनेर त्यसको लागि केही रिजर्भमा हामीले राख्नै पर्छ राखेका पनि छौँ एसडिओ भने मैले भने एसडिओ चाहिँ चौध सय जति जडान भइसकेको छ यो नयाँ हो एक किसिमले पहिलेको चरणभन्दा यो अलग हो यो चाहिँ भनेपछि मोनिटर भनेको हाई हाई जान नपर्ने डिपेन्डेन्सी त्यो बेडै हो बेडमा तर मोनिटर पनि भइरहन्छ अक्सिजन पनि उसले प्राप्त गर्छ प्रेसर आदि इत्यादि मोनिटरिङ सही कुरा मोनिटर गर्न सकिने सक्ने सकिने गरी छ त्यो त्यो हाम्रो दुई हजारको लागि दिइएको मध्ये चौध सय जडान भइसकेको छ सय जडानको क्रममा छ त्यसलाई स्पिड अप हामी गरिरहेछौँ छिट्टै जडान गर भनेर कतिपय टेन्डरको प्रक्रियामा छन् कतिपय सप्लाईको प्रक्रियामा छन् कति जडानकै क्रममा छन् कमसेकम काठमाडौँका मेजर सबै हस्पिटलमा पच्चिस प्लसै हामीले थप त्यसमा गरेका छौँ र प्रादेशिक अस्पतालमा पनि गरेका छौँ ठाउँ ठाउँको त्यो अस्पताल त्यस कारणले त्यसले पनि हामीले एउटा के भयो भने चौध सय जुन अहिले नै भन्यौँ त्यसले चौध सयजनालाई आइसियुमा जान परेन त्यो बेडले नै काम गरिरहेको छ आइसियुकै काम गर्छ त्यो एक किसिमले त्यो थप हो आइसियुको सङ्ख्याहरू पनि कहीँ कहीँ थपिएका छन् सबै ठाउँमा थपिएको छैन यो मैले इमान्दारीपूर्वक पर्छ भेन्टिलेटरको मैले भनि नै सकेँ यो एउटा स्थिति जटिल भएपछि क्रिटिकल केसेसहरूकोहरूमा त्यो हो अरू भनेको आइसोलेसन र क्वारेन्टिन नै हो पुराना कुरा सम्झिने हो भने गएको वर्ष लकडाउन भइसकेपछि सङ्क्रमण दर बढिरहँदाखेरि देशको अवस्था कस्तो थियो भने मास्कको अभाव भयो ठुलो सेनिटाइजर पाइएन कालो बजारी भयो सरकारले स्वास्थ्य सामग्रीहरू बाहिरबाट खरिद गरेर ल्याउने क्रममा मन्त्रीहरू संलग्न भए भनेर छापामा प्रमाणसहित समाचारहरू आए ती कुराहरू सम्झिँदै गर्दाखेरि आज तपाईँले जुन भयावह स्थिति आउन सक्ने सम्भावना पनि छ भनिरहँदाखेरि यो पटक मास्क सेनिटाइजर औषधिमा आ, कालो बजारी हुने अवस्था हुन्छ कि हुँदैन भ्रष्टाचार हुनुपर्ने अवस्था हुन्छ कि हुँदैन भ्रष्टाचार हुन्छ कि हुँदैन त्यो कुरामा तपाईँको प्रतिबद्धता के आउन सक्छ पहिलो कुरा त के हो भने पहिलेको अवस्था के थियो भने संसारको लागि सबै न्याय थियो र एउटै सीमित देशले पिपी लगायतका सबै उत्पादन गर्थे अहिले त्यो अवस्था छैन अहिले संसारमा धेरै देशमा उत्पादन भइरहेको छ धेरै ठाउँमा यसको उत्पादन भइरहेको छ ती आवश्यक सामग्रीहरूमा मोनोपोली उत्पादन कस्तो भइराखेको छ भन्दा पनि मोनोपोली संयन्त्रभित्र भ्रष्टाचार कति मौलाएको छ अनियमितता कति छ भन्ने त ते, टडकारो देखिएको थियो नि त होइन त्यस बेलाको मैले तपाईँसँग प्रतिबद्धता चाहेको यस्तो छ अत्यावश्यक सरसामग्रीहरू मास्क सेनिटाइजर औषधिहरू को कालोबाजारी हुन्छ कि हुँदैन परीक्षण गर्नका लागि त्यत्रो लामो लाइन बस्नुपर्छ कि पर्दैन पर अनियमितताहरू श्रृङ्खला बारम्बार हुन्छ कि हुँदैन अब यस्तो मैले आज मात्रै पनि अब यहाँ आउनुभन्दा केही बिहानै हो मैले यो रेमडिसिभिर भन्ने जुन औषधि छ जसलाई हिन्दुस्तान निर्यातको लागि प्रतिबन्ध अनि मैले मलाई त चिन्ता लाग्यो त्यो अब के गर्ने एउटा चरणमा त्यो चाहिने रहेछ त्यो औषधि त्यो जीवन रक्षक औषधि नै रहेछ हो भनेपछि तुरन्तै मैले बुझ्न थालेँ कि हामीसँग छ कति स्टकमा कति छ भनेपछि दस हजार प्लस छ पुग्छ अब मैले भने आजको दिनमा मगाउँला बङ्गलादेशबाट मगाउँला भारतबाट पनि मगाउँला आवश्यक अब तर अब त्यसको के भयो भने जब भारतले प्रतिबन्ध लगाएपछि बल्ल दिमाग त्यतातिर सबैको उ भयो हो मैले यहाँनिर सोधेको सरकारले यत्रो अठार महिना कोरोनाको महामारी जुध्यो धेरै कुराहरू हामीलाई अभाव भयो धेरै सामग्रीहरू भएन जनस्वास्थ्य कर्मीहरू पुगेन ह्युमन रिसोर्स हामीलाई पुगेन सरसामग्री पुगेन क्वारेन्टिन पुगेन आइसोलेसन पुगेन यो अनुभवबाट हामीले केही सिकेनौँ सिके खराब अवस्था आउन सक्छ मैले बताएँ नि जे मैले भने नि हामीले उसको चाहिँ भेन्टिलेटरको अवस्था आदि इत्यादि मैले भर्खरै भने एचडिओको अवस्था भर्खरै भने त्यो हिजो थिएन अहिले छ एक दोस्रो कुरो के छ भने अब जीवनदानी अरू औष औषधिहरू के के हुन सक्छन् भनेर ती तिनका पनि बन्दोबस्तमा हामी लागिसकेका छौँ त्यो गर्छौँ मास्क सेनिटाइजर जस्ता विषयमा स्वास्थ्य सामग्री खरिदमा फेरि पनि अनियमितता हुँदैन भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ मेरो जीवन लेखा समितिमा विद्या हो र त्यही भएर मैले तपाईँलाई सोधेको एउटा कुरा के छ भने मेरो होल पुरा राजनीतिक जीवनमा म कुनै कलङ्कको भारी बोकेर जानेवाला मान्छे होइन हात सफा छ त्यस कारण हात उठ्छ त्यस कारणले बाणीमा दम छ मलाई के थाहा छ मास्कको विषयमा अथवा चाहिँ सेनिटाइजरको विषयमा जुन खरिद गर्नुपर्ने विषय हो त्यो करिब करिब हामीले एक ढङ्गले चाहिँ बजारमा त्यो पुगिसकेको अवस्था अब रह कालो बजारी जब स्कार्सिटी हुन्छ त्यसलाई चाहिँ अलिकति त्यसको दुरुपयोग गर्ने छ त्यस त्यो अवस्था हामी आउन दिन खोपको बडा दुविधा छ अहिले सरकारले खोप ल्याउँछ कि ल्याउँदैन आउँछ कि आउँदैन पहिलो चरणमा खोप लगाएकाहरूले त अब सात गतेबाट लाउन पाउँछन् भन्ने एक खालको ढुक्क भयो तर दोस्रो चरणमा जसले खोप लगाए पैँसठी वर्षभन्दा माथिका उमेरका मानिसहरूले उनीहरूले दोस्रो डोज खोप लाउन नपाउने भयौँ भनेर चिन्ता गरिरहेका छन् के छ उहाँहरूलाई चिन्ता नगर्न म अनुरोध गर्छु पहिला कुरा स्थिति खोपको के केहरू बेसी म भन्छु सीमित देशका सीमित कम्पनीहरूले उत्पादन गरिरहेका छन् माग चाहिँ अरूमा छ चाह खोपको हामीले पहिले बनाएका जुन अवस्था थियो त्यसमा दस लाख डोज हिन्दुस्तान भारत सरकारले उपहारमा दिया हो नहीं। नहीं। बिस लाख हामीले सहुलियत दरमा चार डलरको हिसाबले हामी खरिद गरेको र पुरै पैसा हामीले सिरमलाई पठायौँ दस लाख डोज चार पाँच दिनमै आयो दस लाख डोज अहिलेसम्म आइसकेको अवस्था छ जुन पन्ध्र दिनमा पठाउँछु पठाउँछु भनेर त्यो त अहिलेसम्म आएको छैन उसले त यतिसम्म चिठी लेख्यो कि बरु ah. म पैसा फिर्ता गरिदिन्छु s... किनभने मलाई हामीले यस्तो प्रेसर भयो उत्पादनको प्रेसर अथवा भारत सरकारले एक्सपोर्ट गर्न नदिने लगायतका कुरा त्यस कारण पैसा फिर्ता हामी दिइदिन्छौँ भन्दाखेरि हामीले सोचेर होइन पैसा होइन हामीलाई त्यो कमिटमेन्ट अनुसारको चाहिँ पठाउँ र अर्को पचास लाख डोजको लागि हामीले व्यावसायिक मूल्यमा फेरि यो सहुलियत दरमा होइन कि पहिलो मार्केट रेटमा मार्के मा, हामीले चाहिँ उनीहरूसँग निगोसिएसन हाम्रा स्वास्थ्य सेवा विभागले गरिरहेको थियो त्यहाँनिर अलिकति म तपाईँलाई खुलेर भन्नु के भयो भने दस चार चार डलरमा हामी बिस लाख खरिद गर्दा पनि के भयो भने सिरम इन्स्टिच्युटले सबै कारोबार स्थानीय आफ्नो स्थानीय प्रतिनिधि लोकल एजेन्ट चलाइ भन्यो लोकल एजेन्ट त्यस मार्फत उसले संसारभरि गराइराखेको रहेछ किनभने उसलाई भ्याइ नभ्याइ छ हामीले के पनि सुन्यौँ भने सरकारले ल्याउन चाहेको खोपमा नेपालमै रहेका केही व्यापारिक घरनाका जो लोकल एजेन्ट भनेर आफूलाई भन्छन् उनीहरूको चलखेलका कारण पनि समयमा खोप ल्याउनमा व्यवधान उत्पन्न भयो हामीले सुन्यौँ यसमा पनि प्रश्न म भन् म भन्दैछु अनि त्यो तिलले त्यो हटाइयो तर हामी चार डलरमा यहीँ काठमाडौँ सिएफ एयरपोर्टमै उसले दस लाख पनि पठायो अर्को दस लाख जुन अहिले छिट्टै आउँदैछ त्यो पनि पचास लाखको बेलामा फेरि त्यही दस पर्सेन्टवाला चक्कर आइगयो कमिसनको त्यसले गर्दाखेरि म तपाईँ मार्फत पहिलोचोटि म मा यो भन्दैछु कृपया तिन हप्ता जति हाम्रो ढिलो भयो निगोसिएसन तिन हप्ता ढिलो भइसक्यो तिनलाई हटाउनु पऱ्यो फेरि त्यो नेपाल बिचौलिया नेपाली नेपाली नै हुन् व्यापारिक घरना हुन् प्रतिष्ठित भन्छन् आफूलाई तिनै हुन् नाम चलेका सबैले सबैले चिनेका चिनेका सरकारसँग एका होइन पहुँच पनि राम्रो भएका अब छोडिदिनुहोस् न त्यसमा नजाम किनभने तिनका सबै के अरे सामग्रीहरूको चाहिँ मैले पत्र पत्रिकाहरूमा राम्रो पत्र पत्रिकामा चाहिँ विज्ञापन छु त्यसैले मैले भने फोटो पनि छापिन्छ त्यो त्यो त्यस त्यसले गर्दा तिनलाई हटाउनको लागि हामी लाग्यौँ यसले झनै झनै तिन हप्तादेखि पच्चिस दिन हामीले हाम्रो टाइम खाइदियो यही बिचमा के भयो भने हिन्दुस्तानमा बढ्न थाले फेरि सङ्क्रमण सङ्क्रमण बढ्न थाले त्यो त्यो तिन हप्ता पच्चिस दिनवाला जुन छ नि त्यो एकदमै क्रुसियल थियो हाम्रो लागि हामी ठ्याक्कै त्यही बेलामा एग्रिमेन्ट गर्न पाएको भए कमिटमेन्ट भइसक्थ्यो तर यो हटाउँदैमा हामी हैरान भइयो कि हेर्नुहोस् म इमान्दारीपूर्वक भन्छु त्यहाँ बढ्न थालेपछि फेरि इन्डिया गभर्मेन्टले एक एक ढङ्गको नयाँ नीतिहरू आफ्नो आन्तरिक डोमेस्टिक कारणले पनि ल्याउन थालियो उसले उसले के भनिदियो भने अब हामी थप अहिले निगोसिएसन गरेर थपको कमिटमेन्ट गर्ने अवस्थामा छैनौँ भनेर mm. भनिदियो मेरो अनौपचारिक बुझाइ के हो भने ती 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 कमिसन एजेन्टहरू यहाँ पनि त्यहाँ पनि दुवैतिर mm. आफ्नो चाहिँ प्रभावहरू प्रयोग गरे कि जबसम्म यिनीहरूले दस पर्सेन्ट कमिसन दिँदैन mm. त्यस बेलासम्म हामी यसलाई अगाडि बढाउनु हुन्न तिनीहरूले यो सङ्क्रमण बढ्छ भने त कसैलाई अनुमान थिएन भनेको भारत सरकार पनि भारत सरकारले नेपालको सरकारभन्दा शक्तिशाली प्रभावपूर्ण चाहिँ ती बिचौलियाहरू भए बिचौलियाहरू त छन् त प्रभावकारी छन् प्रभावशाली छन् धेरै बिचौलिया नेपालका हरे हरेक प्रोजेक्ट हरेक प्रोजेक्टका मैले अलिक ठुल्ठुलो मेगा प्रोजेक्टका बिचौलियाहरू त छन् उन्धकारी नै छन् मैले भन्न खोजेको मैले भन्न खोजे के भने त्यसले पनि हामीलाई अलिकति ढिलो गरा यति त त्यो पनि नेगोसिएसन गर्न त्यसले एग्रिमेन्ट पुग्न त्यो गरायो पछि हाम्रा भनौँ न अफिसले के भन्यो भने ठिक छ तिमी दस पर्सेन्ट लिने हो भने हाम्रो आर्थिक ऐनअनुसार तिमी पालन गर त्यसो भए मतलब भनाइको मतलब सरकारले बिस पर्सेन्ट मात्रै पैसा दिन्छ अस्सी पर्सेन्ट तिमी बुझाऊ लिएर आऊ हामी हाम्रो भण्डारणमा राखिसकेपछि असी पर्सेन्ट तिम्रो दिइदिन्छ लगानी पनि गर ए सरकारले लगानी गर्ने दस पर्सेन्ट सुख एकदमै सित्तैमा यहाँनिर चाहिँ छ्याकन खाने यहाँनिर चाहिँ त्यो भयो के समस्या हेर्नुहोस् ए म पहिलोचोटि सार्वजनिक रूपले भन्दैछु तपाईँको यो मैले यति भनेको थिइनँ कहीँ पनि किनभने आजिज भएर नै मैले भनिरहेको छु यो सबले गर्दा त्यस कारण तिनका संवेदनहीनता त्यस प्रकारका संवेदनहीनताहरूको पनि शिकार हामी पटक पटक नभएको होइन यी बिचौलिया भनिएकाहरू जसले आफूलाई लोगे लोकल एजेन्ट भन्छन् प्रतिष्ठित व्यापारी भन्छन् यिनीहरूमा यस्तो बेलामा यति प्रतिकूल बेलामा संवेदनशील अवस्थामा पनि ती भ्रष्ट नेताहरू भन्दा पनि असहिष्णु असंवेदनशील खराब हुँदा रहेछन् है यिनीहरूको मन एउटा कुरा म पैसा बाहेक केही न एउटा कुरा म भन्छु सबभन्दा उनीहरू अहिले रिसाएको कारण के हो भने सरकारले क्याबिनेटले एउटा के निर्णय गर्यो भने हामी खरिद प्रत्यक्षै गर्ने हो डाइरेक्ट नै गर्ने चाहे कम्पनीसँग चाहे सरकारसँग चाहे जे हुन्छ पहिल्यै चलन के थियो भने बिचौलियाले सामान ल्याउँथे व्यापारीले र सरकारले बेच्थे त्यो हामीले मानेनौँ त्यो क्याबिनेट डिसिजनमै छ है अहिलेकै वर्तमान क्याबिनेटले नै डिसिजन के गर्यो भने अरूले खरिद गरेको हामी खरिद गर्ने होइन एक दोस्रो निजी क्षेत्रलाई हामीले के भन्यौँ भने त ल्याउनुहोस् त्यसमा परल मूल्य ट्रान्सपोर्टेसन कोल्ड चेन प्लस म्याक्सिमम् अधिकतम दस प्रतिशत तपाईँले मुना मुनाफा लिन पाउनुहुन्छ अधिकतम दस प्रतिशत त्यो आठ पनि होला सात पनि होला छ पनि होला पाँच पनि होला तर त्यो दर तपाईँले पर्छ एक अर्को भ्याक्सिन हामीले जुन प्रयोग गरिरहेछौँ त्यो मात्रै ल्याउन पाउनु जसलाई अनुमति दिइएको छ या ड जसलाई डब्लुएचओले अनुमति दिएको छ तर चिनको भ्याक्सिनलाई त डब्लुएचओले मान्यता दिएको छैन तर हामीले उसको आपतकालीन प्रयोगको लागि हामीले मान्यता दिएका दिएछौँ यो यसलाई सिनोफर्म सिनोफर्म सिनोफर्मलाई दिएछौँ मैले भनेको अनि त्यस त्यो हो भने तपाईँहरूले अनुसार पहिले यी साथीहरूले थरी थरीका बिचौलीहरूले ठाउँ ठाउँमा भन्दै हिँडाएर छन् मन्त्री र सचिवले रोके नत्र हामी त युँ ल्याइदिन्थ्यौँ युँ भनेको तत्काल ल्याइदिन्थ्यौँ भनेर भन्थे डेढ महिना भइसक्यो हामीले निजी क्षेत्रलाई ल्याउनुहोस् भनेर आग्रह गरेको त्यसपछि निकालिसक्यो सूचना निकालिसकेको एउटा पनि अहिलेसम्म आएका छैनन् मेरो लागि यसमा नै जरुरी छ कि जुन एउटा बजारमा एउटा फैलाइयो कि सरकारले एकलौटी गर्न खोज्यो निजी क्षेत्रलाई सहभागी गराएको भए त अहिलेसम्म त आइसक्थ्यो भनियो खुब प्रचारित गराइयो तर डेढ महिना भइसक्यो सरकारले दियो एउटा आधार छ एउटा मापदण्ड अनुसार दिने हो दिइसकेपछि पनि उहाँहरू एकजना पनि आउनु भएको छ नेपाली जनताले फेरि अर्को सङ्क्रमण महामारीको ठुलो चपेटा बेहोर्नु नपरोस् हामीले कामना गर्ने यही नै हो तर तपाईँसँग कुरा गरिरहँदाखेरि अलिकति राजनैतिक विषयमा प्रश्न नगरिकन मैले पनि धर पाउँदिनँ कोरोनाको सङ्क्रमणका बारेमा यति कुरा गरिसकेपछि सिंहदरबारभित्रको कोरोना सिंहदरबारभित्रको सङ्क्रमण महामारीका बारेमा पनि व्यापक रूपमा चिया पसलसम्म पनि गफ हुन्छ सरकार आफू चाहिँ क्वारेन्टिनमा छ आइसोलेसनमा छ भेन्टिलेटरमा छ कहाँ छ यस्तो छ राजनीति कहाँ छ भनेर भनौँ न हो राजनीति कहाँ छ त त्यसो भए मूल रूपले यसको लागि कुनै भ्याक्सिन अहिलेसम्म डेभलप भएको छैन त्यसकारण सङ्क्रमण चाहिँ एउटा कुरामा प्रश्न भनौँ अहिलेको अवस्थाको अचानक आइलागेको होइन रूपेशजी यसको उद्गम खोज्ने हो भने संविधान बन्दाखेरिको माहौल वातावरण प्रक्रिया लगायतका सबैमा जानुपर्छ त्यहाँ जोडिएन भने यो अहिले मात्रै घटनाक्रम हुन् भनेर मान्न सकिन्न यथार्थ कुरा के हो भने संविधान निर्माण हुँदाखेरि एउटा राजनीतिक पावर सेयर एग्रिमेन्ट भएको थियो संविधान एक स्थान जारी भएपछि को राष्ट्रपति बन्ने को प्रधानमन्त्री बन्ने को सभामुख बन्ने भनेर त्यसले क्याटलिस्टको काम गरेर संविधान छिटो जारी भयो संविधान जारी गर्दा संविधान जारी गर्नेवाला कतिपय साथीले पढ्नु पनि भएको थिएन यसमा के के छ भने पछि अहिले हेर्दाखेरि ए त्यस्तो पो लेख्न पुगिया छ भनेर चिन्ता प्रकट गरिराख्नु भएको छ एउटा कुरा त्यो दोस्रो कुरो के हो त्यो संविधान जारी गर्नेको जानी गर्ने बेलाको एउटा चाहिँ के हो भने केही राजनीतिक शक्तिहरूलाई के लागेको थियो भने आजको अवस्थामा आन्दोलनको अवस्थामा हामी संविधान जारी त गरिरहेछौँ अधिकार त दिइरहेछौँ पहिचान पनि दिइरहेछौँ तर यो अलिक बढिदिइरहेछौँ भनेर पऱ्यो कतिपयलाई के भयो भने यो अलिक कम भयो भनेर कसैले बढी भयो भने कसैले कम भयो भने पर्यो अवस्था के हो भने बढी जसले दिएको भन्छ त्यसमा हिम्मत छैन त्यसलाई कम गरिदिउँ uh -huh. जसलाई कम भा छ भनेर यसमा अधुरो छ भनेर भन्नेलाई शक्ति भएन उसले त्यसलाई थप्न थपौँ भनेर अब आयो चुनाव चुनाव आइसकेपछि चुनाव भइसकेपछिको अवस्था के हो भने इमान्दारीपूर्वक म भन्छु संविधान जारी गर्ने सबै शक्ति र जारी गर्दाखेरिका असन्तुष्टि व्यक्त गर्ने म स्वयं थिएँ त्यसमा संविधानप्रतिको स्वामित्व शून्य भएर ओनरसिप रहेन अहिले सही कुरा अहिलेको त्यो hmm. कुनै पनि राजनीतिक दलमा यो संविधानप्रति स्वामित्व अब रहेन नरहेपछि यो लावारिस भयो यसको अर्थ भनेको नेपालका अहिले राजनैतिक दलहरू पोलिटिकल फोर्सहरू hmm. कसैले पनि संविधान र यो व्यवस्थालाई बचाउँछु रक्षा गर्छु भनेर स्वामित्व लिन सक्ने कोही छैन छैन अहिलेको अवस्था अब अरू घटना परिघटना यो खुद्रा कुराहरू हुन् यो किस्ताबन्दीमा घटनाहरू घटिरहन्छन् तर होलसेलमा हो के हो भने संविधानप्रतिको स्वामित्व न्यून मात्रै होइन शून्य भइसकेको अवस्था छ मैले के देखेँ भनेर मैले आजभन्दा अढाई तिन वर्ष अगाडिदेखि भन्दै आएको के छु भने नेकपा पार्टी विभाजित भयो भने यो संविधान पनि जान्छ प्रणाली पनि जान्छ जान्छ तपाईँले भन्नुभयो मैले भन्दै आइरहेको छु र अझ त्यो अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि मेरो त्यो भनाइ अझ पनि ममा दृढ हुँदै गइरहेको छ मैले भनेको त्यस बेला चाहिँ त्यसबेला चाहिँ मलाई के भने तपाईँ त्यसै तर्साउनुहुन्छ भनेर भन्थे तर अहिले आएर हेर्दाखेरि म सही त्यस बेला पनि थिएँ अहिले पनि छु र अझै पनि मेरो स्थिति म तपाईँले भनौँ कि कतै न कतै यात्रा त्यतैतिर छ किनभने स्वामित्व छैन कि संविधानको फेरि म भन्छु संविधानप्रतिको स्वामित्व समाप्त भएर गएको छ समस्या त्यहाँनिर छ भनेको अब संविधान दुर्घटनामा पर्नेवाला छ ए घाउ चोटपटक लागिसकेको छ त्यो भनेको व्यवस्थालाई पनि त्यसले हान्छ एक्ज्याक्ट संविधानमा त व्यवस्था अडिया छ नि होइन संविधान भनेको आखिरमा के हो त कार्यपालिका व्यवस्थापिका न्यायपालिका यद्यपि संविधानको के हुन्छ भने संविधान अनुसार राज्य चल्छ देश चल्दैन समाज चल्दैन समाजका आफ्ना नियमहरू हुन्छन् बिहा गर्नु पऱ्यो भने संविधानसँग संवैधानिक स्वीकृति लिनु पर्दैन समाज चलिरहन्छ परम्परा रीति रिवाज सबैले चल्छ राज्यका अङ्गहरू संविधानद्वारा चल्छन् राज्यका कार्यपालिका व्यवस्थापिका न्यायपालिका ती तिनटै कुरामा के भयो भने मैले चोटपटक लागिसकेका छ संविधानलाई न... न... चोटिलो भइसकेको छ यसलाई घाउ लागिसकेको छ तर मरमपट्टि लगाउने भन्दा पनि थप चोटतिर नै किनभने जब स्वामित्व नै छैन घरका मान्छेले नै यसलाई मेरो हो भन्दैनन् भने त्यसलाई त्यही त तपाईँ भर्खरै जुन संसद बैठकबाट आउनुभयो त्यो संसद बैठकमा अघिल्लो साताको हाम्रो अतिथि प्रदीप गिरीले भन्दै हुनुहुन्थ्यो यो संविधान प्रति स्वामित्व कसैले जाहेर नगरेको खण्डमा यो दुर्घटनामा पर्ने छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ अहिले ठ्याक्कै उस्तै कुरा गर्दै हुनुहुन्छ जबकि कि तपाईँको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले अस्ति भर्खर के भन्दै हुनुहुन्थ्यो भने व्यवस्थामा कहाँ फरक पर्यो संविधानमा कहाँ फरक पर्यो म बचाउँदैछु सब म बचाउँछु भन्दै हुनुहुन्थ्यो मैले अढाई वर्ष पहिले भनेको थिएँ होइन त्योभन्दामा यी साथीहरूले कसैले पनि तपाईँ त्यसै तर्साउनुहुन्छ भनेर भन्नु किनभने मैले एउटा संविधान हाम्रै आँखा अगाडि गएको देखाएको थिएँ जसमा कोही मलामी जान पाएनन् कहिले मऱ्यो त थाहै भएन सडचालिसको संविधान कसैले थाहा पाएनौँ हामी बिस्तारै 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 त्यो मृत्यु छ किन पहिलो घटना के भएको थियो बहुमतको अडचालिस सालको पार्लियामेन्ट बहुमत हुँदाहुँदै विघटन भयो डिरेल त्यहीँबाट भइपऱ्यो डिरेल त्यहीँबाट भयो अप्टिमम के भने छप्पन्नको निर्वाचनपछि सन्ताउन्न अन्ठाउन्नमा जुन सुनाउको नाममा संविधान विघटन गराइयो त्यसपछि संविधानको खोजीभन्दा पनि कहाँ गइयो भने हामी अब हुन त न्याय एउटा फोर्स पनि आइसकेका थियो नेकपा माओवादी र हामी हाम्रै एजेन्डा हामीले चेन्ज गरिसकेका थियौँ त हाम्रो एजेन्डा के हो भन्ने सबै थाहा हुन छोडिसकेका थियौँ एक्ज्याक्टली म भन्छु त्यो त्यो सबैको म नजिकको यात्री हुँ कि सँगसँगै हिँडे हो हामी तपाईँ त खेलाडीको हुनुहुन्थ्यो होइन त्यसैले म त्यो अनुभवको आधारमा म के भन्दैछु कुनै पनि संविधान जारी भएको पहिलो पार्लियामेन्ट यस प्रकारको दुर्घटनाहरू हुन थाल्छन् पहिलो पार्टी बहुमत प्राप्तका पार्टी या त कल्युसन होस् या एउटा पार्टी होस् त्यसमा चाहिँ वैमनस्ता र प्रतिशोध बढ्छ भने कहीँ न कहीँ त्यसले सिस्टमलाई चाहिँ असर गर्ने रहेछ भन्ने अनुभव त्यही बेलादेखि हेरेको अनुभवको आधारमा मैले भनेको थिएँ कि कृपया गरेर तपाईँहरू नफुट्नुहोस् है भनेर किनभने सामान्य होइन खालि यो हो। सरकार जाने अरू जाने मान्छेले संविधानै जाने प्रणाली नै जाने एउटा वातावरण बन्छ होला भनेर अहिले चाहिँ के भयो भने आखिर त्यो सबै देखिसकियो नेकपा पार्टी दुई टुक्रा भयो नेकपा एमालेमा पनि मलाई लाग्छ माधवजीहरू पार्टी बनाउनु भएको विकल्पमा हुनुहुन्न जनता समाजवादी पार्टीका वैचारिक रूपले विचार केही ऊ होइन मैले जस्तो उपेन्द्रजी उन्नाइस महिना त ओलीजीसँगै ओलीकै सरकारमा उहाँकै सरकारमा बसेर जानुभएको त हुनु स्वास्थ्य मन्त्री नै एक डेढ एक महिना त मसँगै छु नि उहाँसँग होइन अब हठात उहाँलाई चाहिँ सबै भनेको जसफा फुट्दैछ भन्ने सङ्केत गर्नुभएको हो वा फुटाइँदैछ अनि फुटाउने जरुरतै छैन भने आफै फुट्छन् भने त्यो जोडिएकै जुन छ नि विभिन्न पार्टी पहिले हेर्नुहोस् त फेरि एकचोटि बताइदिनुहोस् त जसफा फुटाइँदै छैन फुट्दैछ आफै आफै फुट्छ त्यो अनि जुटेकै छैन त के गर्ने अब त्यो एउटा पार्टीको रूपमा त्यो मिक्सचर मात्रै छ कम्पाउन्ड भइसकेको छैन होइन मिक्सरका सबै अवयवहरू जस्ताको त्यसरी चिनी पनि त्यहाँ छ कागती पनि छ ऊ पनि छ सब आफ्नो आफ्नै सिसा गिलासमा देखिया छ त्यो कम्पाउन्डै भइसकेको छैन अहिलेसम्म भनेपछि त्यो एउटा टुक्रा अलग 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 हुने त हुन् त्यसमा ओके अब यही गतिमा सरकारको आयु कति त सरकारको आयु हेर्नुहोस् अर्को सरकार नबन्दासम्म सरकारको आयु अर्को <laughs> सरकार कहिले भन्छ त भनेर <laughs> सोधौँ त नि मैले बनाउनु छैन नि अर्को सर म सरकारमा छँदैछु अर्को सरकार म किन बनाउँ <laughs> तपाईँले त <तो> सकेसम्म <laughs> सरकार नदिने हो अर्को त्यो पनि होइन बनाएपछि यो आयु समाप्त भइहाल्छ भनेको स्थिति मैले जे भन्दैछु यो सबै एउटा एउटा घटना परिघटना मात्रै हुन् सरकार कहिलेसम्म रहने सरकार कुन रहने कुन सरकारले के गर्ने तर मैले रूपेशजी मैले जुन भने नि कृपया गरेर यसलाई तपाईँहरूले गहिराइपूर्वक सोच्नुहोस् मैले देखिसकेँ कि एकदम संविधान एक जोखिममा परिसक्यो प्रणाली जोखिमग्रस्त छ अब यो संविधान र व्यवस्था जसमाथि प्रश्न चिन्ह उब्जिएको छ खतरा उत्पन्न भइएको छ यही रवैयाले कति समय टिक्छन् त संविधान र व्यवस्था <coughs> जाने एउटा कुनै निश्चित बाटो हुँदैन कहिले पनि पहिले पनि एक सय सत्ताइसमा धेरै दिन टिक्यो संविधानको धारा एक सय सत्ताइसले टिकाएर गरे संविधान गएको हामीले थाहै पाएनौँ एकैचोटि अन्तरिम संविधान जारी गर्दाखेरि योभन्दा अगाडिको संविधान प्रति भनौँ न अब कायम रहने छैन भन्ने लेखियो मात्र त्यसबेला थाहा भयो ओहो सडचालिसको पनि संविधान त <laughs> जाने बाटो त्यो हुँदैन घटनाक्रमले पुर्याउने हो मलाई लाग के लाग्छ भने अहिले मैले भने संविधानमा चोटपटक लागिसकेको छ निर्माण गर्दाखेरिका पनि केही यस्ता अवस्थाहरू छन् जो कि हेर्नु कतिपय कुराहरू संविधानले स्वयंले पनि जन्मि जन्माइदिएको छ म एउटा उदाहरण दिन्छु हामीले के ठिक हो त्यो स्थायित्वको लागि राम्रो थियो दुई वर्षसम्म कुनै पनि प्रधानमन्त्रीलाई हामीले अविश्वास नल्याउने भनेर भनेका छौँ त्यतिसम्म त लेखियो मानौँ दुई वर्षभित्र कुनै सर प्रधानमन्त्री अल्पमतमा परे mm -hmm. उनको नीति पनि पास हुँदैन कार्यक्रम पनि पास हुँदैन बजेट पनि पास हुँदैन के गर्ने त्यसबेला अनि मैले भने एक्जिक्युटिभका बनावटहरूको यसमा यस्ता असङ्ख्य छन् मेरो आफ्नै हिसाबले हेर्नु अठासीवटा ठाउँमा छिद्र थियो कि यो संविधानमा okay. र हरेक क्षेत्रमाले यसलाई दुर्घटनातर्फ लग्न सक्ने ठाउँ दिन सक्छ जबकि सुधार गर्दै जान सक्ने प्रशस्त प्रशस्त ठाउँ ठाउँ सब... थियो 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 वातावरण आजको स्थिति हेर्ने हो भने चाहिँ फेरि सरकारमै फर्किने हो भने अहिले सरकारले अरू कुनै पार्टी विशेष गरी जसपा लगायतसँग गठबन्धन गरेर यसलाई आफू बहुमत आफ्नो बहुमत टिकाइराख्ने भन्दा पनि बाहिर अर्को सरकार बन्नको लागि त्यस्तो किसिमको गठबन्धन नबनोस् भनेर सरकारले काम गरिरहेको छ सकेसम्म अल्पमतकै भए पनि आफ्नै सरकार चलाउन पाइरह राखियोस् ताकि अर्ली इलेक्सनमा जान पाइयोस् हेर्नुहोस् प्रश्न बाँकी नै छ अर्ली र मध्यावधि चुनावमा फरक छ तपाईँ संसदीय व्यवस्थाको संसदीय प्रणालीको राम्रो जानकार सरकारको चाहना अर्ली इलेक्सन भनिन्छ त्यसो हो एउटा कुरा के छ भने सरकारको प्रमुख प्रधानमन्त्री यस्तो सुविधाजनक ठाउँ हुनुहुन्छ कि अझै पनि उहाँकै पार्टी लार्जेस्ट पार्टी हो टेक्निकली प्राविधिक रूपमा तर अरू अरू त देखिया छैन नि बिचमा भित्र जेसुकै भए पनि संसदले चिनेको लार्जेस्ट पार्टी नेकपा एमाले नै हो अब झर्दै झर्दै आउँदाखेरि अल्पमतको भनौँ न अल्पमत सरकार बनाउने स्थिति त उहाँकै पुग्छ अल्पमतको सरकार अप्ठ्यारोमा पऱ्यो भने चुनावमा लग्न सक्ने स्थितिमा फेरि उहाँ पुगिहाल्नुहुन्छ मैले त्यो भनिनँ मैले त्यो त छ त्यो सुविधा यो पुरा सही हो तपाईँले ठिक भन्नुभयो यदि हाम्रो पाँच वर्ष अवधि हो र पाँचौँ वर्ष टेकियो भने त्यो अर्ली इलेक्सन हुन्छ त्योभन्दा अगाडि भयो भने मध्यावधि हुन्छ जस्तो अस्ति संसद रिक्त सांसद पद रिक्त भएको त्यो मध्यावधिको चाहिँ उपनिर्वाचन भनौँ न उपनिर्वाचनको चाहिँ त्यो गर्न सक्छ अर्ली इलेक्सन भयो भने उपनिर्वाचन चाहिँ घोषित गर्नु पर्दैन पर्दैन कमिङ इलेक्सनले त्यसलाई सरकारको चाहना अर्ली इलेक्सन हो वा होइन होइन यस्तो छ मलाई के लाग्छ भने प्रधानमन्त्रीले क्लियर के गरिसक्नु भएको छ अहिलेको संसदको बनावटले स्वस्थ प्रतिस्पर्धाले अगाडि बढ्न दिन्न काम गर्न दिइरहेको छैन उहाँले पटक पटक भन्नुभएको छ लुकाउनु भएको छैन यसको मतलब के भने उहाँ सरकारले त एकचोटि मध्यावधि घोषणा गराइ गरिसकेकै हो त्यसपछि अदालतले आएपछि अहिले पनि अझ अझ अहिले त्यसपछि विभाजनका कुराहरू आइसकेपछि पार्टीभित्र पार्टीहरूभित्रका चाहिँ त्यो सबै समीकरणहरू हेर्दाखेरि त के लाग्यो भने एउटा हेल्दी गभर्मेन्ट चाहिँ त पक्कै पनि बन्दैन होला हेर्नुहोस् म मेरो पर्सनल मैले प्रधानमन्त्रीको कुरै छोड्दिँ मेरो पनि सोचाइ के हुन जान्छ भने हेल्दी गभर्मेन्ट अहिले हामी बनाउन सक्ने स्थिति छैन त्यस कारण कहाँनिर अब अब एउटा कुरा यसमा नलुकाइकन भन्दाखेरि नेपाली कङ्ग्रेसलाई अर्ली इलेक्सन उसको लागि रामबाण हो उसले खोजेकै त्यही हो फलिफाप हुन्छ नेपाली काङ्ग्रेसलाई एकदम सही हो उसले खोजेकै यही हो उसको प्रतिस्पर्धी डिभाइडेड छतपिछत भएको बेलामा त हो नि चुनाव त्यसमा प्रधानमन्त्री प्रद। के केपी ओलीको साथ हुने होला होइन अब यो स्थितिमा भनेपछि उसले पनि के भने यसलाई पाँच वर्षसम्म संसद चलाउनको लागि ऊ पनि प्रयत्न किन गर्ने घटनाक्रम कहीँ बढिहाल्यो भने अहिलेको जुन लाभ उसले देखिरहेछ अर्ली इलेक्सनमा या चुनाव छिट्टै भयो भने या मधी नै होला भयो भने जुन लाभ देखिरहेछ पुरै पाँच वर्ष यो चलिदियो भने त कहीँ त्यसबाट फेरि पनि परिस्थिति बिग्रिहाल्छ कि यसमा कुरो के छ भने जति जति हामीले प्रधानमन्त्री केपी केपिओलीतिर तेर्साइरहेछौँ नि स्थिति अरूतिर पनि छ है फेरि म तपाईँलाई भनौँ चाहना अरूको पनि होला तर अरूको चाहना अप्रकट भएको हुनाले अलिकति बेनिफिट छ प्रधानमन्त्रीको चाहना के छ भने प्रकट भइसकेको हुनाले त्यसलाई भन्न सजिलो छ तर मैले म एउटा विश्लेषक हिसाबले राजनीतिक कर्मीको हिसाबले र सबै पात्रहरूसँग पनि राजनीतिक खेलाडी भन्छ पात्र पात्र पात्रहरूसँगको मेरो चाहिँ सम्बन्ध र उहाँसँग विमर्श विचार विमर्शको आधारले मैले भन्दैछु यो सबै धेरैलाई चाहिँ यो चा। भएको छ जस्तो कतिपय कुनै बाटोमा देश अहिले इलेक्सनतर्फ अगाडि बढिरहेको उन्मुख भइसकेका चा। छ अन्तिममा जाँदा जाँदै तपाईँलाई कतिपयले सोध्ने प्रश्न मैले पनि सोध्न चाहेँ तपाईँको आफ्नो पार्टी चाहिँ कहिले घोषणा हुन्छ चैत हाममा त हिन्दू हो चैतलाई जिरो भन्थे शून्य समय भन् महिना भनिन्छ वैशाख लागेपछि हाम्रो पार्टी घोषणा हुन्छ यद्यपि हेर्नुहोस् एउटा कुरा मैले भन्न के पर्छ भने हाम्रो राजनीतिक जीवन भने हामी पशुपतिको देशमा छन् पशुपति पशुपति लिङ्ग र महादेव मात्रै होइन महादेवका गण भएन भने उधुरो रहन्छन् mm -hmm. नन्दी भेङ्ग्री छषष्ठी योगिनी भूत प्रेत निसाचर सबै महादेवका गणहरू mm -hmm. पशुपति छिर्नुभन्दा अगाडि त्यो त्यो शिवको दर्शन गर्नुभन्दा अगाडि साढेको दर्शन गर्छ त्यस कारण हामी अगाडि खालि महादेव एक्लै महादेव होइनन् कि गण बेगर महादेव अधुरा छन् जस्तै भनौँ न अब शक्ति बेगर अधुरा भए जस्तै गण पनि अनिवार्य हो हाम्रो राजनीतिक जीवन छ तपाईँ होइन हाम्रो राजनीतिक जीवन मैले देशकै राजनीतिक जीवनको हिसाबमा भन्दैछु कि यो गणहरू जुन छ नि गणहरूको उपस्थिति पशुपति महादेवलाई कम्प्लिट गर्नको लागि पनि त्यो गण चाहिने रहेछ चा। मैले पार्टीको विषयमा गरेँ होइन म समग्र राजनीतिक विषयमा भन्दैछु र त्यही क्रममा जाँदाखेरि मैले स्पष्ट रूपले हामी नयाँ पार्टीको आवश्यकता महसुस गरेका छौँ mm -hmm. म सुरुदेखि नै भन्दै आएको थिएँ हामी पार्टी मनाउँछौँ पार्टीमा किनभने अहिलेको भएको पार्टीहरूसँग वैचारिक रूपले वर्गीय हिसाबले विशेष गरी किसानहरूको mm -hmm. मतलब डिटेल एक दिन कुनै दिन कुरा गरौँ डिटेलमा हामी कुरा गरौँ बुझ्दाखेरि तपाईँ नेकपा एमालेमा प्रवेश गर्दै हुनु वैशाखमा होइन एकदम सही हस् थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई सबै चिजको स्वास्थ्य मन्त्रालयको होस् सरकारको होस् तपाईँको आफ्नो पार्टीको होस् सबै कुराका लागि शुभकामना धन्यवाद